परमेश्वर को वचन हमी सुने छो माथि सुसमाचार माथि 24 अध्याय 23 पद सुसमाचार माथि 24 अध्याय 23 पद तब मानिस को पुत्र को चिन्ह आकाश में देखा पड़ने छ र पृथ्वी का सब जातिहरू विलाप गर्ने छन् र तिमीहरूले मानिस को पुत्रलाई आकाश का बादलहरूमा शक्ति र ठूलो महिमा साथ आइरहेको देख्ने छन्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईले आज सुन्दर दिन दिनुभएको निम्ति तपाईलाई धन्यवाद दिन्छौँ। आज हाम्रो सर्मन सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा हामी अर्पण गर्दछौँ। सबैलाई अगुवाई गर्नुहोस्। मग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। बितेको समयहरूतिर हेरौ भने चर्चको इतिहासमा विश्वासीहरूले धेरै दुःख पाएको कुरा थाहा पायो। धेरै जसो चाहिँ मारे, क्रुसमा त्यागी दिए, तातो तेलमा फाली दिए, देशबाट निकाले, जियाल खानमा रखे। यस्तो थुप्रो दुःखको कुरा तिनीहरूले पाएको थियो। त्यति बेलामा तिनीहरूको सन्तुना वचन चाहिँ मरनाथा बनिन्थ्यो, जसको मतलब चाहिँ प्रभु फेरि आउनुहुनेछ भन्ने हो। यो सूचक शब्दले तिनीहरूको मान शान्त पारेका थिए। यसकारण आंसुको नजरमा पनि हँसेर बाँच्न सकिन्थ्यो। भोकले, गरिबीले, संकष्टले र विभिन्न किसिमका पीरहरूले पनि तिनीहरूको मान जित्न सकेका थिएन। प्रियहरू सुन्नुहोस्, त्यतिखेरको समयभन्दा अहिलेको समयमा प्रभु यीशुको दोस्रो आगमन नजिक रहेछ, अनि त्यो दिनको लागि हामी कसरी तयार गर्ने हो? आज हाम्रो वचन चाहिँ यीशु ख्रीष्टको दोस्रो आगमन। कसैले यस दोहोरो आगमन चाहिँ एउटा तर्साउने कुरा मात्र हो भनेर भन्छन्, र कोही चाहिँ यसलाई पत्रकै विश्वास नगर्ने पनि हुन्छन्। तर प्रभुले यीशुले यी कुराहरूद्वारा एक अर्काको सन्त्वना देऊ भनेर भन्नुभयो। प्रभुको आउने दिनले नै हामीलाई सन्त्वना पर्न सक्नु पर्छ। उहाँको दोस्रो आगमनका चिन्हहरू, उहाँको दोस्रो आगमनका कुरा बाइबलमा धेरै ठाउँमा पायो। लगभग 44 पत्रक भन्दा बढी लेखिएको छ, र यही कुराहरूले ख्रीष्टको दोस्रो आगमन हुनेछ पनि स्पष्ट देखायो। माथि 24 अध्यायको 1-14 सम्म सब लेखियो कि म ख्रीष्ट छु भने र युद्धहरू र योद्धा कहला सुनेछौ। जातिको विरुद्धमा जाति, राज्य विरुद्धमा राज्य उठ्नेछन्, र ठाउँ ठाउँमा अनिकाल र भूकम्प आउने कुरा देखेका छौ। र विश्वासीहरूलाई पक्राउने, मार्ने, खेदो गर्ने र ख्रीष्टको खातिर सबै जातिले घृणा गर्नुहुनेछ पनि देखेका छौ। र धेरैजना विश्वासीहरू चाहिँ सेलाइएर जान छ र एक अर्कालाई सुम्पिदिनु हुने कुरा पनि देखेका छौ। अनि झुटा अगमवक्ताहरू खडा हुनेछन् र प्रेम चाहिँ सेलाइएर जानेछन् र सारा संसारका सबै जातिहरूमा सुसमाचार प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछन्। यो चाहिँ मेरो कुरा होइन, यो चाहिँ बाइबलमा छ। यो कुरा हामीले सुनेकोहरू चाहिँ अहिले पुरा आउन लागिसकेको छ, र आधीभन्दा धेरै कुरा जाति आइसकेको छ। संसार कस्तो हालतमा हुँदैछ हेरौँ। अति बढबाट हुँदै गयो। कोही देश पनि शान्त हुने ठाउँ छँदै छैन। युद्ध, रोग, अहिले पनि हाम्रोसँग रोग, कोरोना भाइरस रोग अनिकल भएकोले गर्दा विभिन्न ठाउँमा
मान्छे मर्दै छन् अनि यस्तै संकष्टहरू आएको चाहिँ अचम्म कुरा होइन किनकि 2000 वर्ष भन्दा अगाडि नै हाम्रो प्रभु यीशुले यस्तो कुराहरू आउने छन् भनी भविष्य भनी गरिसक्नुभयो। मार्कुस 14 अध्याय 37 पदमा के पायो भन्दाखेरि यीशु ख्रीष्टले सिमोन पत्रुसलाई चेतावनी दिनुभयो, सिमोन के तिमी निर्दय रहेछौ, के एक घन्टा पनि जगी बस्न सकेनौ, जग्गा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनी यीशु ख्रीष्टले पत्रुससँग भन्नुभयो। हाम्रो परमेश्वरले हामीलाई जग्गा बसेर तयार भई बस्ने चाहनुहुन्छ। प्रभु यीशु चाहिँ चोर जस्तै आउनुहुनेछ र त्यसको समय पनि गुप्तो कुरा हो अनि त्यो दिन चाहिँ पिता बहेक कसैले पनि जान्दैनन्, न त स्वर्गदूतले न पुत्रले भनी बाइबलमा लेखिएको छ। त्यो समय पनि थाहा हुँदैन कि विभिन्न र बेलुकी वा रातमा, त्यसले गर्दा उहाँले हामीलाई जग्गा रहो भनी राख्नु भएको छ। शैतानको लक्ष्य चाहिँ हामी विश्वासीहरूको परमेश्वरसँग सम्बन्धी भएकोलाई टुटाइदिनेको हो, एकदम अल्छी भएर बाँच्ने र संसारतिर मन फर्काउने ऊ शैतानको चाहना पनि हो। आज भोलिमा विश्वासीको जीवनमा अल्छीपन र निश्रेष्ठताले बाधा गरिरहेको छ र यसको बारेमा अलिकति दृष्टान्त कुरा भन्न चाहन्छु। एउटा सानो कथा बताउन गरिएको छु। एक दिनको कुरा हो, शैतान र उसको चेलाहरू लामो समयसम्म तालिम गर्दै बसेर आखिरमा फाइनल इन्टरभ्यूको लागि त्यही चेलाहरू शैतान कहाँ आए। शैतानले एक जनालाई एउटै प्रश्न सोधे कि विश्वासीहरूलाई पापमा फसाएर नरकतिर कसरी पुर्याउनु छौ। पहिलो चेलाले परमेश्वर छँदै छैन, विश्वास पनि गर्नु पर्दैन भनेर जवाब दिए। तर शैतानले भने यस्तो काम लाग्दैन किनकि विश्वासीहरूले महान परमेश्वर हुनुहुन्छ र उहाँले तिनीहरूको प्रार्थना पनि सुन्नुहुन्छ भनी मनन गरेको छ। अनि फेरि दोस्रो चेलाले मैले विश्वासीहरूसँग भनेछु कि नरक छँदै छैन, न डराउ र तिनीहरू बेसरी रामझम गरेर बसौ भनेर जवाब दिए। तर शैतानले भने यस्तो पनि सफलता हुँदैन किनकि तिनीहरूले नरक छ भनी एकदमै जानेको छ। अनि आखिरमा तेस्रो चेला आए र उसले यसरी जवाब दिने, मैले विश्वासीहरूको छेउमा गएर तिनीहरूको काम कानमा यसरी बेटाउनेछु, तिमीहरू चिन्ता नगर, समय धेरै छ, हतार पनि गर्नु पर्दैन, तिमी आफै इच्छाले जीवन बिताऊ, खुसी मनाऊ, संसारमा रमाइलोपन गरेर बसाऊ र पछि आखिरमा मात्र तिमी फेरि पश्चाताप गर्न मौका पाउनेछौ नीता भनेर भने। ओहो, अब यसको जवाबले शैतानको मान खुसी परे। सचिन है आज भोलि मान्छेको जीवनमा अल्छीपन र लापरवाही बिहुरोले मान्छेले परमेश्वरबाट ठाडा रखेको छ। हामी संसारको चिजलाई चुनेर अङ्गाले के कछौ र आत्मिक भोजन भन्दा पनि शारीरिक चिजद्वारा आफूलाई बढाउन खोजेर हुन्छौ अनि यो संसारको चिजहरूलाई ठुलो ठानेमय गरेको छौ। संसारको अभिलाषा र धन सम्पत्तिहरूले हाम्रो जीवनमा बाधा बनाइदिएर परमेश्वरले हाम्रो जीवनमा स्थान पाउन सक्नुहुन्न। परमेश्वरको वचन सुनेर पनि हृदयसम्म पुर्याउन सक्दैन। सबै थोक भन्दा परमेश्वर अगाडि स्थान दिनुपर्छ भने थाहा पाए तापनि हामी केही गर्न सक्दैनौ किनकि हामीले यो संसारमा जाति सक्छौ उति रमाइलो गरेर त्यसपछि आखिरी परमेश्वरसँग फेरि जान सक्छौ भन्ने कुरा सोचेको छौ। तर हामी परमेश्वरको अनुग्रह कहाँसम्म पाउने छौ र
कति समय सम्म उहाँको कृपा दृष्टिले हामीलाई हेर्नु हुनेछ भनी थाहा हुँदैन। कति दिनसम्म बस्नेछौँ हामी भनी कसलाई थाहा छ र बाइबलको वचनमा के देखेका छौ भन्दाखेरि घरिघरि हप्की पैर र पनि कोही हाठी नै भइरहन्छ भने त्यो एकैछिन नाश हुनेछन्, तर्की बाई नरहन गरी भनेर पाइयो। त्यसले गर्दा हामी यीशु ख्रिस्टको दोस्रो आगमनमा हुने भन्दा अगाडि नै तयार भई जग्गा रहेर बस्नु जरुरी हुनेछ हुन्छ। फेरि त्यो दिन आउने भन्दा अगाडि नै पनि तपाईँ संसार छोड्न सक्नुहुन्छ नि, आउ परमेश्वरलाई भेट्न तयार गर। दोस्रो तिमोथी 3:1-5 के पाइयो त आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउने छन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, गमन्दी हाठी अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बाइगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका खुसी पर्न नसकिने, अरूको बटकुवाई गर्ने, दुराचारी क्रूर असल कुरालाई घृणा गर्ने, विश्वासघाती उताउला अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्ति बेस चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। मतलब चाहिँ परमेश्वरको शक्तिलाई देख्ने छन् तर विश्वास गर्ने छैन। कति स्पष्टसँग लेखिएको छ है, आज धेरै विश्वासीहरू निधाय रहेका छौ होइन? जात त विश्वासी हो तर त्यसको जीवनमा देखेका छैन। हेर, हाम्रो जीवनमा परमेश्वर रहेको छैन। विश्वासीमा पनि धेरै किसिमका निक्लिसकेको छ होइन? यस्तै चर्च जान नखोज्ने विश्वासी, रक्सी छोड्न नसक्ने विश्वासी, लोभमा फसेर रुपियाँ पैसालाई मात्र मान दिने विश्वासी, अर्कालाई दोष दिने विश्वासी, छोरी गर्ने विश्वासी, गमन्दी मान त्याग्नु नसक्ने विश्वासी, परमेश्वरमा आशंका गर्ने विश्वासी, कति किसिमकी भइसकेको है। हामी विचार गरौँ, यसरी व्यवहार गरेर यीशुलाई भेट्न तयार हुन्छ? विश्वासी बने चाहिँ गल्ती कुरामा पश्चाताप गरेर यीशु ख्रिस्टको आज्ञा अनुसार हिँड्ने, क्रुस बोकेर हिँड्ने, नराम्रो कुराहरू त्यागेर अगाडि बढ्दै जाने, यस्तो हुनुपर्छ हो विश्वासी। पवित्र आत्मा बिनाको धर्म, ख्रिस्ट बिनाको ख्रिस्टियन, पश्चाताप नभएको क्षमता, परिवर्तन बिनाको दर, यस्तै हो हाम्रो जीवनको हलचल। एकलाई बस्दाखेरि जे पनि गर्न हुने ख्रिस्टियन हुनु सक्छ र अगाडि बढ्नु पर्नेमा पछाडितिर हाटी रहेका विश्वासी कोही छ? सुरुमा परमेश्वरलाई बेसरी प्रेम गर्ने तर अहिले एकदमै घृणा गर्न थाले कोही विश्वासी छन्? परमेश्वर से भन्दा मानिसलाई ठूलो माने कोही छन्? यहुदा इस्करियो जस्तो व्यक्तिको पैसा पाउनेको लागि आफ्नो परमेश्वरलाई इन्कार गरे हाम्रो कोही कि होइन? हामी आफैले आफैलाई जाँचेर हेरौँ, बोल्नु पर्ने जरुरी कुराहरू कति छ। बाइबलमा लेखिएको छ, तिमीहरू विश्वासमा डरिला छौ कि छैनौ भनी आफैलाई जसेर हेर भनेर परमेश्वरलाई मान नपरेर केवल उहाँको आशिष मात्र प्राप्त गर्न चाहुनेको स्वर्गको जीवनलाई मान नपरेर फेरि स्वर्ग प्रवेश मात्र गर्ने चाहुने, सेवा भन्दा आफ्नो परिवार र कामलाई मात्र महत्त्व ठाने विश्वास हो भने हामीलाई नाश हुनेछ। तपाईँ तयार हुनुभयो आज? यो चाहिँ ठुलो प्रश्न हो। दोस्रो तिमोथी 4:5 तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारको काम गर र
तिम्रो सेवा को काम पूरा गर बनी पायो र अर्को ठाउँमा प्रकाश दुई अध्यायको दस पदमा यसरी पायो तिमी मृत्यु समय विश्वासी हो म तिमीलाई जीवनको मुकुट दिनेछु एकजना महान वक्ता ओसवाल्ड जे स्मिथले सबै मानिसले उद्धार पाउने छैन थोरै मानिसले मात्रै परमेश्वरलाई भेट्ने छन् भनेर भन्नुहुन्छ ख्रिस्टको प्रेमले हामी सबैलाई बोलाउनु भएको छ तर यो प्रेमलाई चाहिँ आमेन भनेर सिधी रूपमा हृदयदेखि मन भित्रबाट पाउनेहरू चाहिँ थोरै जना मात्र छन् आज तपाईँ र म पनि यो थोरै जना मध्येमा छौ कि छैनौ हृदय जज गर्नुहुने र कस्तो छौ भनी स्पष्ट जानुहुने हुन्छ माथि सात अध्यायको 13 र 14 पदमा सा गुरु धोका बाटो भित्र पासा किनभने विनाश र पुर्याउने धोका फकिलो फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पास्नेहरू धेरै हुन्छन् किनभने जीवनमा पुर्याउने धोका साँखुरो हुन्छ र बाटो कठिन हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनेर प्रभु यीशुले भन्नु भएको छ प्रभु यीशु फेरि आउने छ अन्तिम समयतिर हामी आइसकेको छौँ अनि हामी अहिले कुन बाटोतिर लाग्दैछौ त आफै विचार गर पहिलो थिस्लोनीको 4 अध्यायको 16 पदमा किनकि प्रभु स्वयं हुकुमको गर्जनासित प्रधान स्वर्गदूत रोको आवाज र परमेश्वरको तुरही को स्वर सित स्वर्गबाट ओर्लिनु हुनेछ भनी देखेका छौँ सोही दिन र समयमा नै हामी आफैले आफ्नो परिचय दिएर परमेश्वरका अगाडि उभिनु पर्ने हुन्छ त्यही दिनमा तपाईँको सट्टामा प्रभु यीशुलाई तपाईँको लागि उभिदिन चाहनु हुन्छ भने अहिले नै पश्चाताप गरी उहाँमा जीवन समर्पण गरिहाल्नुहोस् तपाईँमा क्षमताका योग्य नभएर तपाईँ अशुद्ध व्यक्ति हुनु भए तापनि पिताको सम्मुनेमा तपाईँको निम्ति उभिदिनेको लागि उहाँ यीशु ख्रिस्ट पवित्र व्यक्ति हुनुहुन्छ तपाईँ र मैले उद्धार पाउनु सक्नेको निम्ति उहाँले सबै नियम पूर्ण रूपमा पालन गर्नुभयो र यही कुरालाई जस्ता त्यस्तै सङ्ख्या नगरी ग्रहण गराऊ र उहाँको पछि लगाऊ तपाईँको इच्छाले होइन परमेश्वरको इच्छाद्वारा उहाँको साथ साथ खिर दुल्स गर्ने सुरु गर्नुहोस् प्रभु आउनेको दिनमा पुरा दुनियाँलाई थर्काई नेछन् र नास र पीर मानेर यी दुनियाँले देख्नेछन् तर जब त्यही दिन आउँछ हामी विश्वासीहरूले चाहिँ दुःख होइन खुसियाली मनाउनेछौँ र हाम्रो निम्ति नयाँ सूर्य चमिएको छ भन्दै गराउनेछौँ प्रकाश 1:21 पदमा उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछन् र फेरि मृत्यु नै हुने छैन किनकि पहिले र कुराहरू बितिसकेका छन् बनेको जस्तो चाहिँ हामीले प्रभु यीशु आउने दिनमा त्यस्तै इनाम पाउनेछौँ ख्रिस्टको निम्ति हेला नष्ट सङ्कष्ट तुच्छ पिटाई कुटाई खैर गरिबी भएकोहरूले त्यो दिनमा दुःखको फल भएर आनन्द भए बस्नु हुनेछन् तपाईँले परमेश्वरको निम्ति धेरै दुःख सहनु व्यक्त फल ठुलो इनाम पाउनुहुन्छ जुन दिन यीशु ख्रिस्टको दोस्रो आगमन आउने छ त्यही बेलामा धेरै मानिसहरूले डराउने छन् र रोएर बस्ने छन् तर तपाईँले चाहिँ आमेन प्रभु यीशु आउनुहोस् आउनुहोस् भन्दै उहाँलाई खुसी साथ स्वागत गर्नुहुनेछ योहना 16:33 पदमा संसारमा तिमीहरूलाई संकष्ट हुन्छ तर साहस गर मैले संसारलाई जितेको छु भनेर यीशुले भन्नुभएको छ प्रिय हो हामी विश्वासीहरूको लागि केही
दोहोर्याउनु पर्ने कुरा छैन। उहाँले हामीलाई यति सन्तुवना वचन राखिदिनु भयो। संसारलाई जित्नुहुने प्रभु यीशुसँग मात्र अब देखि हामी आफ्नो जीवन बिताउन सुरु गरौँ र आनन्दसँग उहाँको दिनलाई कुरेर बसौँ। प्रभु यीशुको दोस्रो आगमन नजिक आएको छ भनी याद गर्दै बस्नु एकदमै जरुरी हुन्छ। न्यायको दिनमा तपाईँ र म धर्मी ठहराइदिनु सक्नेको निम्ति अबदेखि यीशुको आज्ञा अनुसार जीवन बिताउन प्रयास गरौँ। परमेश्वरले आफ्नो वचनलाई सबैजनाको निम्ति आशिष गरून्। आमेन।